नमस्कार, समय टाइम्स को यो इवनिंग न्यूज बुलेटिन न्यूज एट 7 मा हजुरहरुलाई स्वागत छ। प्रस्तुत छन् आज दिनभरिका प्रमुख खबरहरु। क्यापका नेता गणेश राईसित जोडिएको एमपीसीएस घोटाला मामिला सम्बन्धी पुलिस आयो एक्शनमा। 2 अगस्तको दिन मल्ली डाँडा एमपीसीएसमा पार्यो मल्ली थाना पुलिसले छापा। नाम्ची जिल्ला अन्तर्गत मल्ली पुलिसले सिटिजन एक्सन पार्टीका प्रमुख समन्वयक गणेश कुमार राईलाई आरोपी बनाउँदै प्राथमिकी दर्ता गरिएको मल्ली डाँडा एमपीसीएसमा मारेको हो छापा। पुलिस सूत्रले दिएको जानकारी अनुसार बुधबार दिउँसो पुलिसले निगम तामाङले मल्ली पुलिस थानामा गरेको उजुरीको आधारमा उक्त छापा मारिएको गराइएको छ जानकारी। गणेश कुमार राईले उल्लेखित बहुउद्देश्य सहकारी समितिको सिस्को ब्याङ्कद्वारा आवंटन गरिएको धनराशि दुरुपयोग गरेको आरोपमा 1 अगस्तको दिन पनि निगम तामाङले मल्ली थानामा गरेका थिए प्राथमिकी दर्ता। यसपछि पुलिसले सुरु गरेको हो कारवाही। क्यापका नेता गणेश राईमाथि सिस्को ब्याङ्क नाम्चीले अदुवा खेतीको निम्ति आवंटन गरेको धनराशि दुरुपयोग गरिएको लगाएको छ आरोप। ब्याङ्कद्वारा आवंटन गरिएको 1 लाख रुपियाँ मध्ये 50,000 दिएर अन्य रहल रकम धाँधली गरिएको राईमाथि छ आरोप। पुलिसले एमपीसीएस पुगेर सम्बन्धित मामिलामा कागजपत्र र प्रमाण जुटाउन छापा मारेको गराएको छ जानकारी। हाल पुलिसले राई विरुद्ध भारतीय दण्ड संहिताको धारा 409, 420, 468, 471 र 12B अन्तर्गत गरेको छ मुद्दा दर्ता। यसैको आधारमा गरिरहेको छ छानबिन। कालिम्पोङ आधारित चलचित्र निर्देशक अनि गायक अनमोल गुरुङमाथि लाग्यो रुपियाँ हिनामिना गरेको आरोप। गान्तोक आधारित चलचित्र निर्माता कम्पनी सुषमा प्रडक्सनले लगाएको हो गुरुङमाथि यस प्रकारको आरोप। जानकारी अनुसार सुषमा प्रडक्सनले अनमोल गुरुङमाथि लगभग 1 करोड रुपियाँको हिनामिना गरेको लगाएको छ आरोप। धेरै दिन अघि गुरुङ विरुद्ध दर्ता गरिएको हो प्राथमिकी। गान्तोकको सदर थानामा गरिएको छ प्राथमिकी दर्ता। नेपाली चलचित्र कबड्डी 4 को प्रिमियर अनि भारतमा यसको प्रदर्शनी अवधि सुषमा प्रडक्सनको रुपियाँ हिनामिना गरिएको लगाइएको छ आरोप। प्राथमिकीको आधारमा पुलिसले चलचित्र निर्देशक अनमोल गुरुङ विरुद्ध भारतीय दण्ड संहिताको धारा 403, 406 र 402 अन्तर्गत मुद्दा दर्ता गरी सुरु गरिसकेको छ छानबिन। एसकेएम पार्टीमा सदस्यहरूको पहिरो। जोरथाङका 15 घर सत्तारूढ सिक्किम क्रान्तिकारी मोर्चा पार्टी त्यागी भएका छन् विपक्षी एसडिएफ पार्टीमा सामेल। नाम्ची जिल्ला अन्तर्गत जुम सालघारी समष्टिको जोरथाङ डाँडा गाउँ सिस्ने र बैगुनेका 15 घर एसकेएम समर्थकहरूले पार्टी परित्याग गरी एसडिएफ पार्टीमा लिएका छन् एन्ट्री। आज जोरथाङ स्थित एसडिएफ पार्टी जोनल कार्यालयमा आयोजित एक विशेष कार्यक्रम बीच नयाँ सदस्यहरूलाई गरियो स्वागत। 15 परिवारलाई विधिवत रूपमा एसडिएफ पार्टीमा गराइएको थियो प्रवेश। एसडिएफ पार्टीका वरिष्ठ उपाध्यक्ष सतीश मोहन प्रधानको अध्यक्षतामा आयोजित सामेल कार्यक्रममा नयाँ सदस्यहरूलाई खदामाला सहित पार्टीको झण्डा प्रदान गरी गरियो स्वागत। एसकेएम सरकारसित असन्तुष्टि नभएको कारण यस पार्टीलाई त्यागी आफूहरू एसडिएफ पार्टीमा सामेल बनेको एसकेएम पार्टीमा भर्ती हुने नयाँ सदस्यहरूको भनाई जाहेर गरे एसकेएम पार्टीप्रति आफ्नो असन्तुष्टि। नाम्ची जिल्ला अन्तर्गत फालीडाँडा ग्राम प्रशासन केन्द्रमा आज सम्पन्न भयो स्तनपानमाथि एक विशेष जागरूकता कार्यक्रम। राज्य सरकारको महिला एवं शिशु विकास विभागद्वारा गरिएको थियो आयोजना। हाल चलिरहेको विश्व स्तनपान सप्ताहको अवसरमा आयोजना गरिएको हो यो सचेतना कार्यक्रम। अगस्त महिनाको 1 देखि 7 अगस्तसम्म पालन गरिनेछ विश्व स्तनपान सप्ताह। राज्यका विभिन्न स्थानहरूमा पालन गरिँदैछ विश्व स्तनपान सप्ताह। आयोजित सचेतना कार्यक्रमको अवसरमा नाम्चीका महकुमा अधिकारी लगायत अन्य सम्बन्धित अधिकारीहरूको रहेको थियो उपस्थिति। महकुमा अधिकारी एनके छेत्रीले आमाहरूलाई राज्य सरकारले 13 महिनाको मेटर्निटी विदा प्रदान गरेको गराए जानकारी। कार्यक्रममा जिल्ला पञ्चायत, वार्ड पञ्चायत, आइसिडिएस कार्यकर्ता, सहकर्मी, स्तनपान गराइरहेका आमाहरू, शिशुहरू, आँगनबाडी कर्मी तथा विद्यार्थीहरूको पनि रहेको थियो उपस्थिति। कार्यक्रममा आमाहरूलाई गराइएको थियो स्तनपान सम्बन्धी विविध विषयमा जागरूक। राज्य सरकारको बागवानी विभागले पाक्योङ जिल्लामा आज एक विशेष तालिम कार्यक्रम अनि विविध सामग्री वितरण कार्यक्रमको गरेको थियो आयोजना। एरिया एक्सपान्सन प्रोग्राम एमआइडिएच अन्तर्गत गरिएको थियो कार्यक्रमको आयोजना। पाक्योङ जिल्लाको छलमथाङ पाचेखानी ग्राम पञ्चायत युनिटमा आज सम्पन्न भएको हो यो तालिम कार्यक्रम। स्थानीय कृषकहरूद्वारा जनाइएको थियो सक्रिय सहभागिता। तालिमको अवसरमा बागवानी विकास अधिकारी मेनुका राईले उपस्थित कृषकहरूलाई गराएकी थिइन् खेती सम्बन्धी विविध जानकारी। खेतीको विविध पक्ष अनि उब्जनी सम्बन्धी गराइएको थियो कृषकहरूलाई सचेत गरिएको थियो तालिम प्रदान।
तालिमको अवसरमा जिल्ला पञ्चायत उपाध्यक्ष प्रभाव प्रधानको पनि रहेको थियो विशेष उपस्थिति। विभागले कृषकहरूको निम्ति यस प्रकारको तालिम आयोजना गरिएकोमा कृषकहरूको पक्षमा विभागलाई उनले दिए धन्यवाद। कार्यक्रममा जिल्ला प्रशासनका अन्य अधिकारीहरूको पनि रहेको थियो उपस्थिति। नाम्ची जिल्ला अन्तर्गत मल्ली पुलिसले प्रतिबन्धित लागू पदार्थसित एक व्यक्तिलाई बुधबार गरेको छ पक्राउ। सूत्रले दिएको जानकारी अनि शंकाको आधारमा पुलिसले गरेको थियो एक अल्टो वाहनको छानबिन। छानबिन अवधि वाहनमा अभिषेक तामाङ नामक एक व्यक्ति थिए उपस्थित। पुलिसले वाहनमा खोजी तलासी गर्दा जफ्त गर्यो नशालु पदार्थ। एनडीपीएस ऐन अन्तर्गत पुलिसले दर्ता गरेको छ मुद्दा। वाहनबाट पुलिसले 8.920 ग्राम ब्राउन सुगरका ससाना पोका पारेको थियो फेला। सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको योक्सम टासिडिङ समष्टिका सोसियल मिडिया कर्मीहरूलाई प्रदान गरियो विभिन्न उपकरण। आज पार्टीले प्रदान गर्यो कार्यकर्ताहरूको सुविधाको लागि वायरलेस सेट। वायरलेस सेट एसकेएम पार्टीको अनुसूचित जनजाति प्रकोष्ठका प्रभारी जेबी बरदेवाले आफ्नो निजी खर्चमा गरेका हुन् प्रदान। आज एक विशेष कार्यक्रम बीच वायरलेस सेट एसकेएम पार्टीका क्षेत्र स्तरीय समितिका अध्यक्ष बसन्त तामाङको बाहुलीबाट गरिएको थियो प्रदान। पार्टीको प्रचार प्रसारमा खटिरहेका यस क्षेत्रका पार्टीका सोसियल मिडिया कर्मीहरू बीच सम्पर्क समन्वय र सहकार्य गर्न सजिलो होस् भन्न खाते प्रदान गरिएको हो यो वायरलेस सेट। पार्टीले यस सुविधाको निम्ति एससी प्रकोष्ठका प्रभारी जेबी बरदेवाप्रति गरेका छन् आभार प्रकट। पार्टीको प्रचार प्रसारमा खटिरहेका यस क्षेत्रका पार्टीका सोसियल मिडिया कर्मीहरू बीच सम्पर्क समन्वय र सहकार्य गर्न सजिलो होस् भन्न खातिर प्रदान गरिएको हो यो वायरलेस सेट। पार्टीले यस सुविधाको निम्ति एससी प्रकोष्ठका प्रभारी जेबी बरदेवाप्रति गरेका छन् आभार प्रकट। आउँदो चुनावलाई मध्यनजर गर्दै सत्तारूढ एसकेएम पार्टीले बनायो आफ्नो सदस्यता अभियानलाई तीव्र। राज्यका विभिन्न ठाउँहरूमा पार्टीले चलाइरहेको छ सदस्यता अभियान। यसै क्रममा आज दरमदिन समष्टिमा एसकेएम पार्टीको सदस्यता अभियान भयो सम्पन्न। दोदक बुढिया खोपका विभिन्न वार्डहरूमा सम्पन्न भएको थियो यो अभियान। अभियानमा पार्टीका सिएलसी जिल्ला पञ्चायत ब्लक वार्ड स्तरीय सक्रिय कार्यकर्ताहरू रहेका थिए सामेल। राष्ट्रिय स्तरको कराटे च्याम्पियनसिपमा सिक्किमका कराटे खेलाडीहरूले गरे उत्कृष्ट प्रदर्शन। सिक्किमको आर्किगोस कराटे एकाडेमीले 7 अन्तर्राष्ट्रिय कराटे च्याम्पियनसिपमा हत्यायो विभिन्न 8 मेडल। पश्चिम बङ्गालको कोलकातामा सम्पन्न भएको थियो यो 7th इन्टरनेसनल कराटे च्याम्पियनसिप। प्रतियोगिताको सब जुनियर क्याटेगोरीमा सिक्किमे टोलीले जितेको हो मेडल। याङगाङमा चलिरहेको छ स्वतन्त्रता दिवसको अवसरमा आयोजित विभिन्न कार्यक्रम। 77 स्वतन्त्रता दिवसको अवसर पारिप आयोजित समारोहको आज हो 4 दिन। याङगाङ उच्च माध्यमिक विद्यालयको खेल मैदानमा आयोजित कार्यक्रमको 4 दिनको कार्यक्रममा मुख्यमन्त्रीकी अतिरिक्त राजनैतिक सचिव कविता सापकोटा थिइन् मुख्य अतिथिको रूपमा उपस्थित। यस अवसरमा विभिन्न कार्यक्रमहरूका साथ फुटबल प्रतियोगिता रहेको छ कार्यक्रमको मुख्य आकर्षण। अन्य विविध सांस्कृतिक अनि साहित्यिक कार्यक्रमहरूको पनि भइरहेको छ आयोजना। आज सम्पन्न भयो कुल 4 फुटबल म्याच। हवस् त आजलाई यति नै। फेरि पनि अन्य खबरहरूका साथमा हामी उपस्थित हुने नै छौँ। तबसम्मका लागि हेर्दै गर्नुहोला समिट टाइम्स।